कोरोना महामारी आएपछि त्यसबाट जोगाउन गरेको लकडाउनले पालपाली ढाकाको उद्योग प्रभावित भएको छ। उद्योगमा उत्पादन तथा व्यापार बन्द हुँदा धेरै व्यवसायी समस्यामा छन्। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने पालपाली ढाकाको व्यापार नहुँदा उद्योगीभन्दा धेरै समस्यामा मजदुरहरू परेका छन्। केही उद्योगहरूले ढाकाको उत्पादन गरे पनि धेरैले उद्योग बन्द गरेका छन्। उत्पादित ढाकाहरू उद्योगीहरूले गोदाममा थन्काएका छन्। उत्पादित वस्तु बिक्री नभएपछि उद्योग बन्द गर्नुपरेको सरस्वती ढाका उद्योगका सञ्चालकको भनाइ छ। यो COVID-19 कारणले गर्दाखेरि यहाँ प्रत्यक्ष रूपमा ढाका व्यवसायमा काम गर्ने जुन चाहिँ कामदारहरू छन् उनलाई प्रत्यक्ष असर परिरहेको छ। चैतको 10 गतेदेखि चाहिँ हाम्रो 1 रुपियाँको पनि कारोबार भएको छैन। तर हामीले उत्पादन गरेको माल चाहिँ स्टक राखेर अब गोदाममा राख्ने ठाउँ पनि भोलि गरा भइसकेको अवस्था। स्वर्गीय गणेशमान महर्जनले 2015 सालमा पाल्पामा ढाका उत्पादन सुरु गरेपछि पाल्पामा सुरु भएको ढाका उद्योग देशमा मात्र नभएर विदेशमा समेत परिचित भएको थियो। अहिलेसम्म पाल्पामा 200 भन्दा बढी महिला उद्यमीले ढाका उत्पादन गर्दै आएका छन्। तानसेन नगरपालिका सहित ग्रामीण क्षेत्रमा समेत ढाका उद्योगहरू चलेका छन्। उद्योगहरू चैत्रदेखि असारसम्म भएको 4 महिना लामो लकडाउनमा पूर्ण रूपमा बन्द भए। साउनदेखि पसल तथा उद्योग खुले पनि पर्यटकहरूको आवत जावत ठप्प हुँदा उत्पादित ढाकाको बिक्री हुन सकेको छैन। त्यसले व्यवसायलाई सङ्कटमा पुर्याएको ढाका उद्योगी तथा व्यवसायीहरूको भनाइ छ। अहिलेको व्यापार चाहिँ यो कोरोनाले गर्दा पनि कोरोनाले गर्दाखेरि छँदै छैन। मान्छेहरू अब बाहिर निक्लिन त्रास नै छ। अब के होला कसो होला भन्ने छ, कोसँग छ कोसँग रोग छ भन्ने कुरा थाहा पनि हुँदैन नि त। त्यही भएर आवत जावत नै छैन। त्यही भएको भएर व्यापार त एकदमै छ, बोनी हुन पनि गाह्रो छ अहिले त। कोरोना भाइरसले गर्दाखेरि पाल्पाको अब बाहिरबाट आउने मान्छेहरूको फ्लो कम भएको भएर एकदमै न्यून छ। अब ढाकालाई छोडेर चाहिँ अरू व्यवसायतिर लाग्ने कि भन्ने स्थिति पनि छ। अहिले बिक्ने भनेको त्यही मास्क मात्रै हो, त्योभन्दा अरू चाहिँ केही पनि बिकेको छैन। पर्यटकहरूलाई लक्षित गरेर कोसेलीको ढाका कपडा चोली खास्टो टोपी ब्याग पछ्यौरासहित अन्य उपहार सामग्री उत्पादन गरिएका छन्। तर त्यसको व्यापार भएको छैन। यही कोरोना महामारीका कारण गरिएको लकडाउनमा 80% कामदारले रोजगारी गुमाएका छन्। ढाका उत्पादनमा संलग्न अधिकांश महिला कामदारहरूले रोजगारी गुमाउँदा घर घरमा समस्या बढेको छ। समस्या समाधान नहुँदासम्म तिनै तहका सरकारबाट कामदार सुरक्षामा काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।